माया हुँदैन बल्ले हुँदैन बल्ले मेरी गर्लफ्रेन्ड भन्थ्यो त शीतलले ए मेरो जीवन शीतल नै थियो पहिला अहिले त छोडिसके शीतल नै थियो कसले तिमलाई नहुने भन्दियो ए भन्छु घरि उनलाई मन्दे छैन उनलाई मन्दे छैन थाहा छ सबै के भाछ छ के छैन शीतलले उनले भन्न खै के थाल्या हो तिमलाई खै के थाल्या हो बच्चा थियो त्यही मात्रै फाल्या हो नमस्कार सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म कमल आज पनि यहाँहरू समक्ष अत्यन्तै रमाइलो दोहोरी भाका लिएर उपस्थित भइसकेको छु र यहाँहरूले हाइलाइट हेरि पनि सक्नुभएको छ कि आज अत्यन्तै चर्चित अनुहारहरू यहाँहरू समक्ष उपस्थित हुनुभएको छ र दोहोरी सुरु गर्नुपूर्व आजका कलाकारहरूको परिचय गराउन गइरहेको छु आज हामीलाई दोहोरीमा साथ दिनको निम्ति अत्यन्तै सुमधुर आवाजका धनी चर्चित लोक तथा दोहोरी गायक हुनुहुन्छ स्याङ्जाले छिटो भीम पौडेल यसै गरी उहाँलाई साथ दिनको निम्ति सँगै रहनुभएको छ विष्णु मल्ल नवलपरासीबाट र यता शीतल गुरुङ हुनुहुन्छ चितवनबाट र यता महिला कलाकार तर्फको परिचय गराउन चाहन्छु यहाँहरूले सधैँभरि देखिरहनु भएको अनुहार हुनुहुन्छ आज पनि चिटिक्क परेर आउनुभएको छ अत्यन्तै हँसिली अनि रसिली सुन्दरी गायिका हुनुहुन्छ पालपाली चेली हुनुहुन्छ दीपिका बैम्बु मगर र यता उहाँलाई साथ दिनको निम्ति निर्मला लामा हुनुहुन्छ धादिङबाट अत्यन्तै चर्चित गायिका मिना लामा यसै गरी पूर्णिमा लामाको दिदी र मिना लामाको बहिनी हुनुहुन्छ भने हामीलाई आजको यो कार्यक्रमलाई आजको दोहोरीले प्रत्यक्ष हेरेर मजा लिनको निम्ति चण्डिका गन्धर्व हुनुहुन्छ तनहुँबाट यसै गरी थम्माया गन्धर्व उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ यो आजको रमाइलो रोधी घरमा यसै गरी र दोहोरी गायक अनि गायिकाहरूको परिचय पश्चात यति बेला म आजको वाद्यवादनमा रहेर हामीलाई साथ दिनुहुने कलाकारहरूको परिचय गराउन गइरहेको छु आज हामीलाई सधैँभरि मादलमा रहेर साथ दिनुहुने अत्यन्तै रसिलो हँसिलो कलाकार हुनुहुन्छ एकदम जोसिलो कलाकार पनि हुनुहुन्छ कुमार लामिछाने हुनुहुन्छ आज हार्मोनियममा उहाँ दाङबाट हुनुहुन्छ र यता बाँसुरीमा आज पनि हामीलाई मोहन गोर्खालीले साथ दिनुहुन्छ उहाँ गोर्खाबाटै हुनुहुन्छ भने मादलमा बसेर हामीलाई साथ दिनुहुन्छ विनोद कोली हुनुहुन्छ बैटडीबाट र अर्को माधवमा हुनुहुन्छ हामीलाई सधैँ हार्मोनियममा बसेर साथ दिनुहुने आज यहाँहरू साटिनु भयो जस्तो लागिरहेको छ खड्ग गन्धर्व हुनुहुन्छ तनहुँबाट र आउनुहोस् दर्शक महानुभावहरू आजको दोहोरी आजको यो दोहोरी घम्सा घम्सीमा कसले जित्नुहुन्छ कसले हार्नुहुन्छ यो मूल्याङ्कन गर्ने जिम्मा तपाईँहरूको सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला र यदि मन परेको खण्डमा सेयर पनि गर्न नभुल्नुहोला भन्दै आजको दोहोरी सुरु गर्ने अनुमति चाहन्छौँ स्वीकार्नुहोला सोच्यौरा हाँस्दैछौ दीपिका फुल बुटे रुमालमा पोखरा कि सन्मानी भेटियो
Don't tell my
त्रिभुज तिमला मनको त्रिभुज तिमला यतै आऊ त पसिना पुछ तिमला फुलबुटे रुमालमा पोखरा कि सन्तानी भेटियो काठमाडौँ जमालमा पोखरा कि सन्तानी भेटियो काठमाडौँ जमालमा खाइसक्यो लुछेर कहाँ हुन्थ्यो र पसिना पुछेर त्यसो भए पर्यो र के गर्न फुलबुटे गर्लफ्रेन्ड भन्थ्यो त शीतलले फुलबुटेर पहिला मन जोडेको भो हेर्दिन साथीले छोडेको काठमाडौँ
छोराको मनमा छ पीरा मनमा छ पीरा तिमी आफै डुल्थ्यौ रे दस तिर शीतल नै थियो कसले तिमलाई नहुने भन्दियो रुदै भन्थ्यो शीतलले सब कुरा फुलबु तेरो मालमा सबै के भाषा के छैन पारिदिछौ रुन
पार्दी छोरु न अब बाँकी रहेछ र के हुन जल्लाई देख्यो उसैलाई मन पार्ने त्यतिले पुग्लानी म हेर्दिन यिनको मन दुखलानी त्यतिले पुग्लानी त्यतिले पुग्लानी म हेर्दिन यिनको मन दुखलानी ए मेरो मन तिमीमा गइसक्यो तिमीमा गइसक्यो अब शीतल अर्कैको भइसक्यो तिमले अप्ठ्यारो पर्दैन अप्ठ्यारो पर्दैन
मनको माया डेरा झैं सर्दैन फुलबुटे जस्तो सबैलाई बाँडिन्न सबैलाई बाँडिन्न मनको माया मर्दैन टाडिन्न पछि दुईतिर ध्यान होला दुईतिर ध्यान होला उतिर मन मतिर ज्यान होला पूर्वतिरो मनमा ओखरा कि सन्नानी भेटियो काठमाडौँ जमलमा दुईतिर ध्यान होला दुईतिर ध्यान होला उतिर मन किस
स्वार्थी छु कि त सोच मैलो हो कि त सोच मैलो हो पहिलो माया भनेको पहिलो हो कुन बुझेको मामा कि सन्दनी भेटियो काठमाडौँ नमलमा कि त सोच मैलो कि त सोच मैलो पहिलो स्वार्थी बन्न शीतलले सिकायो स्वार्थी माया टिक्दैन कहिले नि हजुर पोखरा कि सान्ना नै भेटियो काठमाडौँ जमलामा अत्यन्तै यो मिठो दोहोरी भएको थियो मलाई लागिरहेको थियो यो दोहोरीमा आज पक्कै पनि हाम्रो भीम सरले दीपिकालाई एकदमै मायामा लुटुपुटु पारेर छोड्नुहुन्छ भन्ने लागिरहेको थियो तर दीपिकाले चाहँदा चाहँदै पनि भीम सरले यता शीतलजीतिर लगाएर छोडिदिनु भयो तर दीपिकाले चाहिँ शीतललाई अलिकति अब मन नपराएर छोडेको भन्ने प्रसङ्गमा चाहिँ दोहोरी टुङ्ग्यो मलाई अझै यो दोहोरी अझै लामो बनाउन मन थियो तर आजको यो समयले हामीलाई साथ दिएन अब अर्कोचोटि यसको यो विषय के हो भन्ने विषयमा हामी शीतल र दीपिका बिचमा हामी अर्कोचोटि यहाँहरूको भेट गराउनेछौँ र यो यथार्थ कुरा चाहिँ हामी यहाँ समक्ष लिएर आउनेछौँ दीपिका पनि हाँस्दै हुनुहुन्छ पक्कै केही रहस्यमय रहनेछ यो दोहोरी र यो दोहोरी आजको दोहोरी कस्तो लाग्यो आदरणीय दर्शक महानुभावहरू जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो यो सारङ्गी संसार युट्युब च्यानललाई सब्सक्राइब गर्न अनि सेयर गर्न पनि नभुल्नुहोला भन्दै आजको यो रमाइलो दोहोरीबाट हामी सबैलाई बिदा दिनुहोस् हस्त नमस्कार।